दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी चर्चा गर्दैछौँ कि नेपालमा राजनीतिक दलहरू बिचको अन्तर्द्वन्द्व यति मात्रै होइन, झन्डै दुई तिहाई बहुमतको सरकारमा देखिएको जुन समस्या छ त्यो समस्या सँगसँगै अहिले देखिएको कोरोना महामारीका सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना उदयमान युवा नेता एवं नेपाली काङ्ग्रेस बुटोलुको महानगर 19 वडा सभापति केशव पाण्डे आज हामीसँग हुनुहुन्छ। केशवजी, स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। अब अहिलेको यो अहिलेको खास गरी राजनीतिक अवस्था छ, जुन अवस्था छ, हजुर, यो झन्डै दुई तिहाई बहुमत प्राप्त सरकार 3 पुग्दा नपुग्दै एकखाले भन्ने हो भने दुर्घटनामा पर्यो। यो अवस्थामा, यो राजनीतिक अस्तव्यस्तताको यो अवस्थामा, कोरोना जस्तो एउटा महामारी हामीसँग छ भनेदेखि यो पोलिटिकल सिचुएसन अथवा हामीले हिजो भन्दै गरेको स्थिर सरकार पनि दुर्घटनामा पर्ने स्थिति र अर्कोतर्फ महामारीले घेरिरहेको यो अवस्थामा जुन ढङ्गको गतिविधि राज्यबाट हुनुपर्थ्यो त्यो हुन नसकिरहेको कुरा आइरहेको छ। यो अहिलेको अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ? अब मैले त सर्वप्रथम के भन्न चाहन्छु भने अहिले जुन नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी, अब त्यति बेला त नेकपा माओवादी र एमाले सहित जुन निर्वाचनमा गएको थियो, जुन नेपाली जनताले विश्वास गरेर नेपाल कम्युनिस्ट पार्टीलाई जुन मतदान गरेका थिए, जुन आशा भरोसासहित जुन उहाँहरूले मतदान प्रयोग गर्नुभएको थियो, त्यो किसिमको मैले अहिले जनस्तरमा महसुस गरिरहेको अवस्था छैन। जुन एउटा नेपाली काङ्ग्रेस लाई प्रतिपक्ष बस्नको लागि भनेर जनताले जन्म दिइसक्नुभएको थियो र जुन जनताहरूले नेपालको परिकल्पना गरेर नेपाललाई सुन्दर, शान्त र सबै कुरामा, जस्तो तपाईँको स्वास्थ्य, शिक्षा, सबै कुरामा जनताको पहुँच रहने किसिमको यो सरकारले काम गर्छ, यो सरकारले यो देशको अझै समृद्धि गर्छ, सबै जनताहरूको एउटा गरिबको, सबैको, व्यापारीको, सबै क्षेत्रका व्यक्तित्वहरूको यसले माग प्रदर्शन गर्छ र उनीहरूको काम गर्छ भने जुन अपेक्षाका साथ नेपालका सबै जनताहरूले मतदान दिएका थिए, त्यो किसिमले यो सरकारले अहिले काम गर्न सकेको अवस्था छैन र यो सरकार गठनबाट सुरुबाट नै यसको नेपालको जनताप्रति, नेपालको लोकतन्त्रको प्रति जति जिम्मेवार हुनुपर्ने त्यो अवस्था रहेको छैन। र तपाईँलाई जुन कोभिडको प्रश्न गर्नुभयो, तपाईँको योभन्दा अघिको जुन पहिलो चरणको कोभिडको सुरुवात भयो त्यो अवस्थामा पनि नेपाल सरकारले कुनै पनि ठाउँमा, जस्तो गरिब मजदुर गर्ने नेपाली जनताहरू छन्, हरेक किसिमको जनताहरू छन्, तिनीहरूलाई राहतको प्याकेज, उनीहरूलाई कसरी कोरोनाबाट बच्न सकिन्छ, कसरी सचेतना गराउन सकिन्छ र कसरी यो महामारीको रूपलाई रोक्न सकिन्छ भन्ने कुरामा सरकारले, जुन यो स्थानीय तहको सरकार छ, प्रदेशको सरकार छ र केन्द्रीय सरकारको, कुनै पनि सरकारमा यो सरकारको, कम्युनिस्ट सरकारको भूमिका देखिएको मैले महसुस गरेको छैन। र म एउटा पार्टीको सभापतिको नाताले पनि के भन्छु भने, मैले आफ्नै मेरो वार्डमा कुनै पनि किसिमको यो बुटोल उपमहानगरपालिकाले यो कोभिडको विषयमा कुनै पनि एउटा कदम पनि चालेको अवस्था छैन। समस्या आउँछ, त्यसपछि मात्र समाधान खोजिन्छ। यो समस्या आउन नदिन कसरी जानुपर्छ भन्ने कुरा यो अहिलेको सरकारसँग नरहेको मैले महसुस गरेको छु। वडा स्तरमै सँगै रहेर काम हुन्छ। अहिलेको सिचुएसन राजनीतिक एउटा अन्यता, अर्कोतर्फ कोभिड, दुईटा घेरामा कसरी काम गर्न सकियो भने ती जनता बचाउन पनि सकिन्छ र नागरिकहरूको अपेक्षा पनि पुरा हुन सक्छ। किनभने अहिले त गरिखाने मान्छेहरूलाई अब लकडाउनको पनि कुरा आइरहेको छ, मान्छेहरू समस्यामा छन्। यस्तो अवस्थाको अब यसमा त प्रमुख त हामीले भन्दा पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले ध्यान दिनुपर्ने हो। हामी सरकारमा पनि छैनौँ
मत एउटा पार्टीको प्रतिनिधि पार्टीको हो जन मासबाट उठेको कुरा यसरी गर्नुपर्छ र अब पार्टीको पनि सर्वदलीय मिटिङमा यसरी काम गर्नुपर्छ अब भनेर मात्र सुझाव दिने हो त्यो कुराको कारणले त स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारले नीति निर्माण गरेर कोभिडलाई कसरी नियन्त्रण गर्न सकिन्छ र एउटा के भने मजदुर गरेर काम गर्ने एक किसिमको नेपालमा समस्या छ जनताहरू हुनुहुन्छ उहाँले एक दिन काम नगर्ने भने साँझको छाक टार्न गाह्रो छ अब त्यो स्थितिमा के मैले त के सुझाव दिन चाहन्छु भने अत्यन्तै स्थानीय निकायको प्रदेश सरकार र केन्द्रीय सरकार अत्यन्त जिम्मेवार भएर तपाईँको जिम्मेवार भएर तपाईँको ती मजदुर गरेर खाने जनताहरूलाई पनि एउटा राहतको प्याकेज गरेर त्यसपछि उनीहरूलाई पनि एउटा सुरक्षित ठाउँमा राखेर सबै कुरा मिलाएर सरकारले ध्यान दिनुपर्छ जब मात्र समस्या छ एउटा हाम्रो नेपालको सबभन्दा प्रमुख समस्या खुल्ला बोर्डरको कारणबाट पनि यति धेरै समस्या आएको जस्तो मलाई महसुस गर्दछु त्यो कुरामा पनि ध्यान दिनुपर्छ र सरकार अहिले के भने आफ्नो सत्ता बचाउने आफ्नो यो भ्रष्टाचारमा लुप्त हुने बाहेक अरू यो जनताप्रति 1% पनि मैले उत्तरदायी भएको महसुस गरेको छैन विक्रम सर अब नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी होइन पटक पटक राज्य सत्ता सञ्चालन गरेको पार्टी अनुभवी पार्टी पनि भन्छ सरकारलाई मात्रै दोष दिएर यस्तो कोभिड महामारीका बेलामा कङ्ग्रेस कन्सिन मिल्छ कङ्ग्रेसको भूमिका के हो त अब यस्तो अब ग्राउन्डमा भन्दाखेरि काङ्ग्रेसको भूमिका त हामीले त के गर्न सक्छौँ र हामीले त भएको कुरालाई जनताले गाउँ स्तरबाट ल्याएको यसरी गर्नुपर्छ यसरी जानुपर्छ जस्तो तपाईँको मजदुरहरूलाई राहतको व्यवस्था गर्ने त्यसपछि सेनिटाइजरहरू तपाईँको मास्कहरू गरिब जनताहरूलाई वितरण गर्ने त्यसपछि उनीहरूलाई काम नगर्दा काम मजदुर गर्न नपाउँदासम्मको स्थानीय सरकारले व्यवस्थापन गर्ने प्रदेश सरकारले व्यवस्थापन गर्ने त्यसपछि केन्द्रीय सरकारले व्यवस्था गर्ने हामीले त त्यही सल्लाह सुझाव दिने मात्र हो त अरू त सरकारले गर्ने हो हामी सरकारमा छैनौँ सरकारमा हाम्रो सरकार भएको भए तपाईँले प्रश्न गर्न पनि पाउनुहुन्थ्यो तपाईँहरूले किन नगर्नु भएको भनेर हामी प्रतिपक्षले आवश्यकता अनुसारको खबरदारी पनि त होइन खबरदारी त गरिरहेछ होइन हाम्रो त भइरहेछ तपाईँको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति नै कोभिडको विषयमा समिति पनि बनिसकेको छ त्यो समितिको सुनवाई गर्नु पऱ्यो यो सरकारले सुनवाई हुनु पऱ्यो सुनवाई भएपछि नै मात्र हामीले लको कुरा हुनु सुनवाई नै गर्दैन खालि सत्ताको लागि मात्रै आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै सरकार छ जनताको लागि उत्तरदायी जो छैन तर अब काङ्ग्रेस पनि त सत्ता पाइन्छ कि भनेर फेरि खुट्टा उचालेर बसेको अवस्था त छ नि होइन जुन दुई तिहाई सरकार एक खाले दुर्घटनामा पऱ्यो त्यस पछाडि काङ्ग्रेस सरकारमा जान लालायित भएको अवस्था हो अथवा यहाँले अघि भन्नुभयो काङ्ग्रेसलाई चाहिँ 5 वर्षका लागि चाहिँ सत्तामा होइन कि प्रतिपक्षका लागि म्यान्डेट हो तर सत्ताको स्वाद चाखेको काङ्ग्रेस फेरि सत्तामा जानलाई त खुट्टा उचालेको छ होइन होइन मैले तपाईँलाई के भन्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत कुरा अब मैले केन्द्रीय राजनीतिको कुरामा एउटा आशा राख्ने कुरा मात्र हो नेताहरूबिच मेरो आग्रह के हो भने काङ्ग्रेस 5 वर्ष सरकारमा जानु हुँदैन र शेरबहादुर देउवाले पनि भनिसक्नु भएको छ मेरो प्रधानमन्त्री बन्ने चाहना पनि छैन चलाउनुहोस् गर्नुहोस् हामीलाई प्रतिपक्षमा बस्न हाम्रो नेताहरूले भनिराख्नु भएको छ हामी 5 वर्ष प्रतिपक्षमा तर एउटा कुरा प्रश्न के छ भने यसमा पनि गम्भीर हुन के छ भने देश त दुर्घटनामा पर्न दिनु भएन कम्युनिस्टहरूले बर्बाद पारेर देश काङ्ग्रेसले पनि चलाउनु पर्ने अवस्था आउँछ त्यो अवस्थामा काङ्ग्रेस पनि पछाडि पर्नु हुँदैन त्यो सत्ताको मोह भन्दा पनि तपाईँलाई के भन्नु देश त विकराल स्थिति छ नि एउटा सरकारको अवस्था गम्भीर अवस्था छ न सरकार सञ्चालनमा राम्रो वातावरण छ न के छ प्रधानमन्त्रीको तपाईँको संसद बन्द गरेर बस्नु भएको छ प्रधानमन्त्रीजीले अहिलेको अवस्था न सरकारले जनताप्रति उत्तरदायित्व भूमिका छ न कोभिडको विषयमा यो के अरे सरकारले कुनै नीति निर्माण गरेको छ अब त्यस्तो अवस्थामा देशलाई त के अरे दुर्घटनामा जान दिन त दिन भएन नि अब तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसको पुरानो इतिहासमा के छ भने जहिले नेपाली काङ्ग्रेसले नेतृत्व गरेका छ यो मुलुकमा तबसम्म नेपाली काङ्ग्रेसले नेतृत्व गर्दाखेरि मुलुक यस्तो दुर्घटना परेको तपाईँले महसुस गर्नुभएको छ र अर्को कुरो जति बेला नेपाली काङ्ग्रेस यो मुलुकमा कमजोर बन्छ त्यति बेला देश पनि कमजोर बनेको छ अब केशवजी जस्तो प्रधानमन्त्री यहाँले अघि भन्नुभयो सरकार सञ्चालनमा ढङ्ग पुगेन विकास निर्माणदेखि सबै कुरामा सरकार फेलिएरको कुरा गर्नुभयो तर प्रतिपक्षको नजरले त्यो भन्नुभयो होला तर सरकारले त प्रत्येक दिन उद्घाटन र शिलान्यास धरहराका सरकारले बनायो होइन एलएमसीको पानी काठमाडौँ ल्यायो गरेका कामलाई गर्यो भनेर काङ्ग्रेसले किन भन्न नसक्ने यो प्रधानमन्त्रीको पनि दुखेसो थियो यस्तो कुरा हो त्यसमा के छ भने अब
कुनै कुरा अब जस्तो कृष्ण प्रसाद भट्टराईको पालामा मेलम्चीको सुरुवात भयो केपी ओलीको बेलामा आइपुग्यो होइन सुशील कोइरालाजीले यहाँ भैरुवाको विमानस्थल शिलान्यास उद्घाटन गर्नुभयो शिलान्यास गर्नुभयो अब केपी ओलीले त्यो प्रक्रिया नपुगिकन अब अहिले के छ भने कम्युनिस्टहरूको के छ भने आफ्नो नाम मात्रै राख्ने काम नगर्ने त्यो शिलान्यासमा आफ्नो मात्रै नाम अब तपाईँलाई मैले यहीँ नजिकैको उदाहरण पनि दिन्छु यो औद्योगिक करिडोरको विषयमा तपाईँको त्यो वातावरणबाट स्वीकृति पनि भइसकेको छैन उहाँ विष्णु पौडेलजीले आफ्नो स्वार्थको लागि मैले यो गरेँ भनेर त्यो शिलान्यास बोर्डमा राख्नको लागि मात्रै त्यहाँ जनताको मागको विषयमा सम्बोधन नगरिकन त्यहाँ हेर्नुहोस् त्यहाँको जनताहरूले पहिला त्यहाँको जनताहरूले नै उहाँलाई मत दिएर सांसद बनाएर पठाउनु भएको आज त्यहीँको जनताहरूले उहाँलाई पनि लखेट्नु भयो किनभने कम्युनिस्टहरूको के छ भने काम नगर्ने बोर्डमा मात्रै शिलान्यासमा आफ्नो नाम म मन्त्री हुँदाखेरि गरेको थिएँ भोलि प्रचारको लागि मात्रै उहाँहरूले काम गर्नुभएको छ र उहाँ मैले तपाईँलाई भन्छु कम्युनिस्टले तिन वर्षमा आफूले सुरुवात गरेको एउटा कामको पुरा गरेर पुरा गर्नु भयो भनेर एउटा काम भन्नुहोस् न अब काम गरौँ भन्नुहुन्छ तपाईँहरू तपाईँले होइन धरहरा त तपाईँको सुशील कोइरा होइन ठडियो सुशील कोइरालाले आफैले एउटा खाताको ऊ गरेर धरहरा पुननिर्माण भनेर सुशील कोइरालाले सिर्जना गरेको हो नि सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि गरेको कुरा हो नि त्यो कुरालाई त स्वीकार्न पऱ्यो नि उहाँ त्यसपछि सरकारको उसले उहाँले छोड्नुभयो केपी ओलीजी प्राइम मिनिस्टर बन्नुभयो त्यसपछि मुलुकमा पछि निर्वाचन भयो द्वितीय नेपाल कम्युनिस्ट पार्टीले पायो त्यसपछि त्यो भएको त्यो त्यो सुरुवाती त त्यो तपाईँलाई नै थाहा छ पुननिर्माण भनेर विदेशीबाट दात्री राष्ट्रहरूबाट सहयोग जुटाएर गरेको कुरा हो नि तर प्रधानमन्त्रीको भनाइ अथवा सत्तारूढ दलका कार्यकर्ताहरूको भनाइ के छ भने हजुर प्रतिपक्ष लगायतका राजनैतिक दलहरूको असहयोग हुँदाहुँदै पनि प्रधानमन्त्रीले राष्ट्रवादी कामहरू गर्नुभएको छ देशको नक्सा सच्याउने काम गर्नुभएको छ धरहरा ठडाउने काम गर्नुभएको छ मेलम्चीको पानी काठमाडौँवासीलाई वितरण थाल्नुभएको छ यस्ता होइन यो बिल्कुल यो बिल्कुल गलत कुरा एउटा कुरा तपाईँलाई के नेपालको नक्सा चुच्चे नक्सा भन्ने जुन अहिले चर्चामा छ त्यो नक्सा पास गर्दाखेरि सबै नेपालको राजनीतिक दलहरूले गर्नुभएको एकजना जसपाको सरिता गिरी उहाँले विरोधमा हुनुहुन्थ्यो उहाँलाई पार्टीले पनि कारवाही गर्नु उहाँ केपी ओलीले मात्र गरेको होइन र अहिले जुन राष्ट्रपतिले यो पदक वितरण गर्नुभयो नि त्यसमा त्यो चुच्चे नक्सा नै छैन कसरी उहाँलाई राष्ट्रवादी गर्ने ल तपाईँ आफ्नो भन्छ हुनु पऱ्यो नि गरेको कुरा संविधानमा लेखेर तपाईँले सदनबाट पास भएको कुरा त ल्याउनु पऱ्यो नि पास गरिदिने त्यसपछि नल्याउने त्यसपछि म राष्ट्र पास गरेँ राष्ट्रवादी भयो भनेर हुन्छ आज राष्ट्रपतिद्वारा नेपालको सामान्य व्यक्तिद्वारा वितरण गरिएको पदकमा तपाईँको चुच्चे नक्सा छैन कसरी राष्ट्रवादी भन्ने केपी ओलीलाई अब यो त सरकारको हजुर यहाँ चाहिँ सम्भवत यो क्षेत्रको कान्छो वडा सभापति हजुर हो उमेरका हिसाबले काङ्ग्रेसमा खास गरी काङ्ग्रेसलाई चाहिँ बुढाहरूको पार्टी भनेर पनि टिप्पणी गर्छ त्यसमा तपाईँ जस्ता अपवाद पनि फेरि भेटिनुभयो काङ्ग्रेसमा के युवाहरूको सहभागिता सुनिश्चितता गर्नका लागि चुनौती हो गाह्रो हो अथवा अब यसमा मैले के भन्न चाहन्छु भने आकर्षण त आफूबाट नै गर्छु सङ्गठनलाई बनाउँछु सङ्गठन निर्माण गर्छु र आफूले नेपाली जनताका बिच समाजका बिच समाजमा गएर राख्न सक्नु पऱ्यो नि म नेतृत्व लिन्छु मैले गर्छु र एउटा तपाईँलाई के अब त्यो थाहा पनि छ तपाईँलाई काङ्ग्रेसभित्र एउटा ग्रुपको राजनीति छ सर्वप्रथम अब हामी जस्तो युवाले पनि के सोध्नुपर्छ भने हामीले ग्रुपमा लाएर के अरे नेता बनाउने होइन कि हामी आफै नै यो ठिक छ यो बेठिक छ भनेर हामी आफै नै नेता चुन्न सक्ने हुनुपर्छ हामीले कुनै ग्रुपको राजनीति गर्ने ग्रुपले यस्तो भने ठिक हो हाम्रो नेताले बोलेको हाम्रो ग्रुपको नेताले बोलेको ठिक हो अर्को ग्रुपको नेताले बोलेको बेठिक हो नै हामी भित्रबाट के आउनुपर्छ भने हामी अब युवाहरूले काङ्ग्रेसको नेतृत्व गर्ने भने के हुनुपर्छ भने हामीले नै जस्तो शेरबहादुर देउवा के बोल्नुभयो रामचन्द्र पौडेलजी के बोल्नुभयो अब प्रकाश मानजी के बोल्नुभयो डक्टर शशाङ्क कोइराला महामन्त्रीजी के बोल्नुभयो भनेर म आफूले छुट्याउनुपर्छ हामी युवा बिच नै त्यो छुट्याउने शक्ति जबसम्म प्रदान हुँदैन नि तबसम्म युवाको राजनीतिको भविष्य पनि छैन हामीले व्यक्तिलाई बोक्यो हामी त के भने हामी नेपाली फर्स्ट के सोच्नुपर्छ भने हामी युवाहरू नेपाली कङ्ग्रेस भनेर लागेका हौँ
हिजो किनभने लागेका हुन् हिजो बिपीजीको इतिहास, कृष्ण प्रसाद भट्टराईजीको इतिहास, गणेश मानजीको इतिहास, गिरिजा प्रसादको इतिहास र सुशील कोइरालाले जुन कङ्ग्रेसभित्र इतिहास रचेर जानुभयो नि उहाँहरूको व्यक्तिको सैद्धान्तिक कुरालाई मानेर जाने हो। अहिलेको कुरा जुन ग्रुपको राजनीति छ, यो ग्रुपको राजनीतिमा हामी लाग्यौँ भने हामी युवाहरूको भविष्य पनि छैन। अब यो हामीले भन्छौँ हाम्रो नेताहरू युवाहरूले पनि, मैले के भन्न चाहन्छु भने आज यस टेलिभिजनबाट हाम्रो युवाहरू जस्तो गगन थापा, विश्व प्रकाश, गुरु घिमिरे, धनराज गुरुङ, चन्द्र भण्डारी, जति युवा नेता, बालकृष्ण खाडे इभन भनौँ, हाम्रो अब देशकै नेता, जिल्लाको पनि नेता हुनुहुन्छ, उहाँहरूले पनि ग्रुपको राजनीति होइन के, कङ्ग्रेसलाई कसरी अगाडि बढाउन सकिन्छ र कङ्ग्रेसले हामी नेतृत्वमा भएर सरकारमा जाँदाखेरि यो जनता देशको लागि कसरी गर्न सक्ने, त्यस्तो भिजन भएका व्यक्तिहरूलाई बोकेर देखेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तर अब कङ्ग्रेसमा गुट इतर अथवा गुट विहीन भएर स्वतन्त्र ढङ्गले राजनीतिक उचाइ प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? होइन, त्यो त आफूभित्र हुनु पऱ्यो, त्यो त आफूले बनाउन सक्नु पऱ्यो, आफूले नेतृत्व लिन्छु भन्ने, आफूले काम गर्छु भन्ने, आफूले समाजसेवा गर्छु भन्ने, जनताप्रति उत्तरदायित्व बन्छु भन्ने, त्यो त आफूले विकास गर्न सक्नु पऱ्यो। आफूले भिजन दिएर मेरो यो भिजन छ, म भयो भने यसरी काम गर्छु भनेर बुझाउन पनि सक्नु पऱ्यो नि। नेताको पछि लाएर नन पोलिटिकल मान्छे नेता बनिदिने, पोलिटिकल मान्छे पछि पर्ने, त्यो अवस्था त सिर्जना हुन हामी युवाहरूले पनि दिनु भएन। तर अब कङ्ग्रेसलाई त फेरि गुटै गुटको एउटा मोर्चाका रूपमा लिने गरिन्छ होइन, कुनै गुटबाट प्रतिनिधित्व गर्दाखेरि पनि, तपाईँहरूको भित्र सङ्गठन निर्माण गर्दा, मानौँ नेभी सङ्घ बनाउँदा पनि, हजुर, कुन कुन गुटबाट के के पद दिने भनेर निर्माण हुन्छ भनेपछि त गुटगत कोटा पनि हुन्छ भने, यहाँले भने जस्तो गैरे गुट अथवा चाहिँ गुण र दोषका आधारमा नेताहरूको आलोचना गर्न सक्ने अवस्था कहिले सिर्जना हुन्छ, त्यो कति सम्भव देख्छ? होइन, त्यो त मैले भन्छु, मबाट मात्र नै सबै जति नेपाली काङ्ग्रेसमा देशभरिका युवाहरू हुनुहुन्छ उहाँहरूले अठोट गर्न पर्यो। हामीले बुढा नेताहरूलाई पनि आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। एउटा भन्छ नि, दाई लगाउँदाखेरि बुढो मेही भयो भने राम्रो पनि हुन्छ, मेही बनाउने हो त्यो कुरामा त युवाहरूले आफूभित्रै सक्षम हुनु पर्यो कि हामीले सही कुरा, सही व्यक्तिको लाइन समात्दैछौँ कि गलत व्यक्तिको लाइन समातिराखेको छौँ, त्यो कुरा त आफूबाटै सिर्जना हुनु पर्यो। त्यो कसैले गराएर, कसैले ऊ गरेर, आफू आफैबाट सञ्चालित हुनु पर्यो कि कोही व्यक्तिबाट होइन, आफ्नो दिमागले सञ्चालित हुन सकियो भने युवाहरूको भविष्य पनि छ, युवाहरूले नेतृत्व लिन सक्ने अवस्था पनि छ। त्यो कुरा त जस्तो काङ्ग्रेसभित्र युवाहरूले त बुझाउन सक्नु पर्यो नि सबै। मैले के भन्न चाहन्छु भने हामीमा विभाजन हुने होइन कि, नेपाली काङ्ग्रेसका सम्पूर्ण युवा साथीहरू एकजुट भएर देश दौडामा हिँड्नु न, नेपाली काङ्ग्रेसको कतिको माहौल आउँछ हेर्नुहोस्। चर्चित युवाहरू, अब केन्द्रकै युवाहरू एकजुट हुन सक्नु भएको छ भने हाम्रो त के छ र, ल भन्नु त, केन्द्रकै युवाहरू आफ्नो आफ्नो गुटमा हुनुहुन्छ भने त हामीले किन, उहाँले सिकाउनु पऱ्यो हामीहरू, अब तिमीहरू युवाहरू हामी जस्तै एकजुट भएर देशभरिको लाग्नु पऱ्यो, कसै कोही रामचन्द्र पौडेल, कोही शेरबहादुर देउबाको भएर होइन, अब हामीले काङ्ग्रेस बनाउन, काङ्ग्रेस अहिले कमजोर छ, अब आउने निर्वाचनमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा त दिन सक्नु पऱ्यो नि, उहाँहरू पनि एकजुट हुनु पऱ्यो। स्वतन्त्र विश्लेषण गर्नु पऱ्यो भन्नु, गुटबाट विभिन्न गुटबाट सभापतिका उम्मेदवारहरू देखिरहेको छ, स्वतन्त्र ढङ्गले अब कङ्ग्रेसलाई नेतृत्व हाँक्न सक्ने व्यक्ति यो हो भनेर भन्न सक्ने अवस्था छ गुटभन्दा बाहिर रहेर? अब यस्तो कुरा, अब जस्तो अब यो अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहँदै गर्दाखेरि पनि मैले रामचन्द्र पौडेल, शेरबहादुर देउबाबाट खासै यो नेतृत्वको भूमिका अहिलेको अवस्थामा, हिजो शेरबहादुरजी पनि नेता हो, मैले त्यो भन्न त नमिल्ने हो, तर मैले आफूले मैले महसुस गरेको कुरा, म एउटा पार्टीको सिपाहीको नाताले मैले आफूले सोद्धाखेरि उहाँबाट नेतृत्व सम्भव मैले देखेको छैन। एउटा कुरा, अब महामन्त्री शशाङ कोइरालाबाट अहिले तपाईँको संसदमा पार्टीभित्र महामन्त्री शशाङ कोइरालाको पनि मैले खासै भूमिका देखेको छैन। संसदमा पनि पार्टीभित्र पनि उहाँले जुन गर्नपर्ने भूमिका हो, मैले यो उहाँकोबाट नेतृत्व भावी पार्टी सभापति शशाङ कोइराला हुँदैखेरि पनि काङ्ग्रेस बन्ला जस्तो मैले महसुस होइन। अब मैले यसरी भन्दाखेरि बनाउन सक्ने सबै कुरा मिल्ने भए त मैले अहिले बुझेको कुरा, पार्टी सभापतिमा शेखर कोइराला लड्नुभयो भने उहाँको जुन वक्तव्यहरू मिडिया मार्फत सुन्ने गरिन्छ, भनेको देखिन्छ, उहाँले गरेका कुराहरू जुन शेखर कोइरालाभन्दा तमाम दिग्गज सिनियर नेताहरू अब यस्तो होइन, त्यो तपाईँको कुरा, राजनीतिमा के हुन्छ भने एउटा कुरा के भने,
नेतृत्व शेखर कोइराला भन्दा कति सिनियर सिनियरले त म सिनियर भए भनेर भन्न त भएन नि सिनियर भएर सिनियरको भूमिका देखाउन सक्नु पर्यो नेतृत्व गर्न सक्ने भूमिका देखाउन पर्यो नि सिनियर हुँ भनेर भयो मेरै वार्डमा मभन्दा कति सिनियरहरू हुनुहुन्थ्यो उहाँलाई सम्मान गर्नुपर्छ सिनियरहरूलाई आदर गर्नुपर्छ उहाँको कुरा सुन्नुपर्छ मान्नुपर्छ त्यो आफ्नो ठाउँमा सिनियरहरू हुनु नेतृत्व लिन सक्नु सिनियर भए भनेर नेतृत्व गर्न पनि नसक्ने त्यसपछि पार्टीमा म उहाँभन्दा अघिको नेता हो उहाँ पछिको नेता हो भनेर त भएन नेतृत्व गर्न सक्नु पर्यो राजनैतिक पार्टीहरूमा हजुर जुनसुकै पार्टीमा पनि युवाहरूको आकर्षण त्यति छैन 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 कारण चाहिँ के हो यहाँलाई के लाग्छ अब यस्तो हो यो मेन त मातृ पार्टीहरूकै योगदान हो यो उनीको अवस्थामा मैले के भन्छु भने जुन युवाहरूको अहिले म आफै हिजो नेपाल विद्यार्थी सङ्घको रूपन्देही जिल्लाको सदस्य हुँदै गर्दाखेरि पनि जुन क्याम्पसहरूमा इकाइ समिति गठन गर्न जाँदाखेरि जुन उत्साहहरू नेपाली काङ्ग्रेसप्रतिको तपाईँको नेकपा त्यति बेला नेकपा एमालेप्रति त्यति बेला माओवादीप्रति जुन उत्साहमा विद्यार्थीहरू विभाजित हुन्थ्यो नि आज राजनीति भनेर क्याम्पसमा तपाईँको कार्यक्रम गर्न जाँदाखेरि त्यहाँको विद्यार्थीहरूले घृणा गर्छन् यो कुरा के हो भने हाम्रो नेतृत्वको कमजोरी नेतृत्वले सही ढङ्गले काम गर्न नसक्नु नेतृत्वले जुन बोलेका कुराहरू छन् त्यो पुरा गर्न नसक्नु सही शिक्षा स्वास्थ्य यातायात हरेक कुरामा जुन नेपाली जनता विद्यार्थीले अपेक्षा गरेको हुन्छ युवाहरूले मुलुक यस्तो बनाओस् यस्तो सिस्टमको काम बस् भन्ने त्यस किसिमको अपेक्षा अनुरूप सरकारले काम गर्न नसक्नु राजनीतिक दलका पार्टीहरूका शीर्ष नेताहरूले काम गर्न नसक्नुको कारणबाट नै युवाहरूको राजनीतिप्रतिको मोह कमजोर बन्दै गएको अब एउटा कुरा त यो राजनीतिक मोह हो अर्को कुरा चाहिँ हजुर राजनीति गर्ने मान्छेहरूले काम गर्नु पर्दैन पर्छ किनभनेदेखि पर्छ गर्ने मान्छेहरू बिहानदेखि साँझसम्म हामी राजनीति गर्ने दलका नेताहरू आफ्ना नेताहरूको चाकडी गर्दै हिँड्ने तर उनीहरूले काम गरेको देखिँदैन र उनीहरूले काम नगरिसकेपछि समाजमा सुशासन र करप्सनका कुराहरू धेरै आउँछ पोलिटिसियनले काम आफ्नो पेसा व्यवसाय किन नगर्ने होइन यस्तो मैले त मेरो आफ्नो सिद्धान्त के छ भने व्यवसाय गर्नुपर्छ काम गर्नुपर्छ र समाजको सेवा पनि गर्नुपर्छ हामीले व्यवसाय नगरिकन राजनीतिलाई नै व्यवसाय बनायौँ भने त्यो दीर्घकालीन र एउटा कुरा के भने स्वच्छ राजनीति पनि हुन्न त्यहाँ करप्सन पनि हुन्छ तपाईँले व्यवसाय गरिसकेपछि राजनीति गर्नुभयो भने करप्सन पनि कम हुन्छ तपाईँको हुँदै हुन्न त मैले भन्दिनँ कम हुन्छ धेरै मात्रामा कम हुन्छ तपाईँको के छ भने युवाहरूले मैले युवाहरूलाई के आग्रह पनि गर्न चाहन्छु भने पहिला राजनीति समाजसेवा पनि गर्नुहोस् र व्यवसायलाई पनि ध्यान दिनुहोस् तपाईँले आफूले एउटा कुरा के भने पहिला मैले व्यवसाय गरेर मेरो परिवारलाई चलाउँछु मेरो आफ्नो खर्च म्यानेजमेन्ट गर्छु त्यसपछि मैले समाजको लागि केही गर्न अघि बढ्छु भनेर युवामा पनि त्यो सोच आउनु जरुरी छ अब युवाले कामै नगर्ने के अरे राजनीति मात्रै गर्ने भने देशमा कहिले पनि सुशासन विकास सम्भव छैन अब त्यसो हो भनेदेखि हजुर युवाहरूलाई राजनीतिमा टिकाइराख्न र उनीहरूलाई चाहिँ स्वरोजगार बनाउने काममा चाहिँ हजुर कसले के गर्यो भनेदेखि त्यो सम्भव हुन्छ किनभनेदेखि हामी कहाँ त आज आजका दिनमा हेर्ने हो भने युवा पङ्क्ति जो अलिकति पढे लेखेको शिक्षित छ त्यो एब्रोड स्टडीका लागि अथवा विदेश जाने त्यो रोकिएन भनेदेखि शैक्षिक जनशक्ति दक्ष जनशक्ति बाहिर जाने जो अध्यक्ष अर्धदक्ष छ र जो होइन होइन त्यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो नेपालमा के छ भने सरकार सञ्चालनमै ठुलो कमजोरी पहिल्यैदेखि अहिलेसम्मको चलिआएको अवस्था छ पहिलो कुरा दोस्रो कुरा के भने जति बेला देश बलियो र सरकार बलियो अवस्थामा सरकारले जनतालाई बलियो गराउन जबसम्म सक्दैन तबसम्म त्यो सुरुवात गर्न पनि दुःख छ हेर्नुहोस् के छ भने अहिले के छ भने विदेशी राष्ट्रहरूले के गर्छ भने विभिन्न नामको स्कलरसिपमा नेपालको ट्यालेन्ट विद्यार्थीहरू लाई सबैलाई विदेश लैराखेको छ त्यो दक्ष क्षमता भएकोलाई त नेपाल सरकारले रोक्न सक्नु पऱ्यो नेपाल सरकारले वातावरण गराउन सक्नु पऱ्यो युवाहरूलाई तपाईँको स्वास्थ्य क्षेत्रमा शिक्षाको क्षेत्रमा तपाईँको रोजगारीको अवसरमा कृषिको क्षेत्रमा विभिन्न व्यवसायको क्षेत्रमा
एउटा राज्यले ग्यारेन्टी गरेर युवाहरूलाई अब कसरी के अरे ऋण दिएर हुन्छ कि कसरी गरेर हुन्छ त्यो कुरा त राज्यले व्यवस्था गरिदिन सक्नु पर्यो। त्यो व्यवस्था नभएसम्म नेपाल यस्तै रहने हो। मैले त अझै 5-10 वर्षसम्म यो देशको स्थिति नै यस्तै रहने रहन्छ कि भन्ने महसुस गरेको छु। किनभने युवाप्रति केही छैन। एउटा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने छ, त्यो तपाईँको के अरे बाटाको एक महिना काम गरेर बाटाको झाड गोडेर त्यो आफ्नो कार्यकर्तालाई पोषण गर्ने बाहेक केही काम छैन। युवाहरूलाई दिन पर्यो, व्यवसाय गर्न लागेको छ भने व्यवसायमा राज्यले ग्यारेन्टी गरिदिन पर्यो, लगानी गरिदिन पर्यो। अब सबै सम्पन्न व्यक्ति त छैन, गरिब परिवारका युवाहरू पनि छन्, उनीहरूलाई प्रोत्साहन दिने किसिमको राज्यले कार्यक्रम लिएर आउनु पर्यो। त्यसपछि कृषि गर्नेमा कृषिमा तपाईँको अनुदान अहिले के छ भने नेपालको राजनीति एकदम फरक ढङ्गले जुन एउटा कल्चर थियो नि त्योभन्दा धेरै ट्र्याकभन्दा बाहिर गइसकेछ। आफ्ना व्यक्तिलाई जागिर दिने त्यो सक्षम होस् न सक्षम होस् मतलब छैन। कृषि क्षेत्रमा तपाईँको अनुदान पाउँछ सबै आफ्ना व्यक्तिलाई छ, तपाईँको प्रशासनमा भर्ना त्यही किसिमको छ। नेपालमा के भने दक्ष व्यक्ति जति सबै बाहिर गएछन्, नसक्ने जति नेपालमा रहेको मैले महसुस गर्न लागेको छु। ज्ञान पनि छैन, त्यस्ता मान्छेले नेतृत्व गरेका छ, नेतृत्व गरेका छ। त्यस्तो व्यक्ति भएपछि समाज भन्छ कि अनि यो कुरा त हाम्रै नेताहरूले नै गलत गरेर यो सिस्टम बसेको हो नि, यो सिस्टममा चेन्ज ल्याउन जरुरी छ। त्यो कुरामा हामी पनि सचेत हुनुपर्ने छ। के भने अब मैले युवा साथीहरूलाई जुनै राजनीतिक दलको हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने तपाईँहरूले नेपाली काङ्ग्रेसको सैद्धान्तिक कुरा सिद्धान्तमा त सबै पार्टीको ठिक छ नि, नेपाली काङ्ग्रेसले कति काम गर्यो, कम्युनिस्टले कति गर्यो, कम्युनिस्टको सरकार हुँदाखेरि देशमा कस्तो अवस्था थियो, व्यापारीलाई कस्तो अवस्था थियो, उद्योगीलाई कस्तो अवस्था थियो, कृषकहरूलाई कस्तो अवस्था थियो, त्यो सबै कुरा मूल्याङ्कन गरेर युवाहरूले सोचेर यो के अरे नक्कली राष्ट्रवाद नक्कली भाषण गरेर मतदान दिने कुरा होइन। तपाईँहरूले अहिलेको युवाहरूले सोच्न जरुरी छ, गम्भीर भएर सोच्न जरुरी छ। हामी युवाहरूले सोचिएन भने मुलुक झनै द्वन्द्वमा फस्छ, किनभने हामीले सोचेन भने अब त कस्तो अवस्था भने पार्टीले यस्तो भन म त्यसको कार्यकर्ता हो र पार्टीले भनेको कुरा सबै ठिक छ भन्नेमा हामी जस्तो युवा गइयो भने कहिले देशमा सफल अवस्था पनि हुन्न, युवाको आर्थिक समृद्धि पनि हुँदैन, शैक्षिक समृद्धि पनि हुँदैन, देशमा स्वास्थ्यको समृद्धि पनि हुँदैन, केही पनि छैन। त्यो हामी सबै युवाले सोध्न पर्यो, यो ठिक हो यो गलत हो भन्ने कुरा हामीले नछुट्याएछ भने हामीले नेतालाई खबरदारी पनि गर्न सक्नुपर्छ। अब हामी अन्त्यमा सुकेछौँजी, अब हजुर नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रसङ्ग अघि पनि आएको थियो। अब काङ्ग्रेसको महाधिवेशन निर्धारित समयमा हुनुपर्नेमा 1-1.5 वर्ष पछाडि कोरोनाको छ, यो परिस्थितिमा महाधिवेशन गर्न नसक्नुको पछाडि पार्टी सभापति शेरबहादुर देउवादेखि वडा सभापति केशव पाण्डेसम्म कसको कति कति जिम्मेवारी भूमिका छ, किन महाधिवेशन हुन सकेन, तल्लो ग्राउन्डमै तयारी पुगेन भनेर भनिन्छ। होइन, अब यस्तो कुरा हो, अब त्यसमा मैले विक्रम सरलाई के भन्न चाहन्छु भने यो नेतृत्वको कमजोरी, हामीले त नेतृत्वले केन्द्रीय समितिले जिल्लाले क्षेत्रले तपाईँको नगरले प्रदेश समितिले दिएको निर्णय त हामीले मानेछौँ। अब तपाईँको 10 गतेभित्र क्रियाशील पठाउनु पर्यो भनेर जुन नयाँ पुरानो क्रियाशील पनि हामीले पठाइसक्यौँ वार्डबाट, नयाँ क्रियाशील यही तपाईँको 9-10 गतेभित्र पठाउन थियो, मैले 9 गतेभित्र क्रियाशील जम्मा गरिसकेँ, 15 गतेबाट वेबसाइट बन्यो। त्यो कुरा त नेतृत्व हामी त सिपाही हौँ नेपाली कङ्ग्रेसको, नेताहरूले भन्नु पर्यो नि तिमीहरूले यति गतेभित्र अधिवेशन सक भनेर, हामीले सकेनौँ भने हामी गल्ती हौँ। यो कुरा त नेतृत्वको दोष हो, नेतृत्वले त्यो के अरे अधिवेशनमा जाने किसिमको माहौल नै क्रिएट गरेको छैन। बल्ल तपाईँको क्रियाशील बुझाउने 15 गतेबाट वेबसाइट बन्द हुने कुरा छ। र एउटा कुरा के भने देशमा पनि गम्भीर परिस्थिति पनि भयो, पहिला गत साल पनि महाधिवेशन गर्ने भन्ने बेलामा कोभिडको एउटा दुर्घटना भयो, अहिले झनै जटिल किसिमको कोभिडको महामारी फैलिएको छ। अब यो अवस्थामा मान्छे एकअर्का बिच भेट हुन पनि मान्छेदेखि मान्छे नै डराउनु पर्ने अवस्थाको सिर्जना भएको छ। अब यो महाधिवेशन हुन नसक्ने एउटा परिस्थिति पनि त्यो अवस्था छ। अब सरकारका कुराहरू पनि रहे, अब सरकारले गरेका अवस्था हेरिकन पनि भोलि बिहान अब हिजो संसद विघटन हुँदाखेरि निर्वाचनमा जानुपर्ने अवस्था आउँछ कि भन्ने पनि थियो। अदालतले एक किसिमको निर्णय गरेर जुन संविधानमा भएको कुरा थियो त्यसलाई लिएर आएर जुन निर्णय सर्वोच्चले गर्यो त्यसपछि तपाईँको निर्वाचनमा जान
नपर्ने अवस्था पनि सिर्जना भयो। अब हरेक किसिमले गर्दाखेरि यो लम्बिएको, अब मैले केन्द्रीय सभापतिलाई मात्रै यस विषयमा पार्टीको नेतालाई मात्रै दोष पनि दिन्न, परिस्थिति पनि त्यस्तै थियो। तर यो कुरा अलि अगाडि सोच्नुपर्ने पनि थियो पार्टी सभापतिले। अब पछिल्लो चरण त यो शेरबहादुर देउपाले गराउन नचाहेर नै यो समय परिस्थितिले नै त्यो सिर्जना गरेको जुट्दै गयो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हामीसँग आइदिनु भयो, समसामयिक राजनीतिक विषयमा कुराकानीका लागि। यहाँले थालेको अभियान र यहाँको राजनीतिक जीवनको चाहिँ उज्जवल भविष्यको कामना सहित यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद मलाई यस बुद्ध टेलिभिजनमा ल्याएर आफ्नो दुई चारवटा कुरा राख्ने समय मिलाइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद। आज यस कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण जनताहरूलाई पनि, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीसँग एकजना हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका एकजना युवा नेता बुढा सभापति केशव पाण्डे। उहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै आजका लागि छुट्टाइएको निर्धारित समय सकिसकेको छ। फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्गसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई दिनुहोस्। नमस्ते।